माता की जय। भारत माता की जय। पश्चिम बंगाल सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। पश्चिम बंगाल सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। पश्चिम बंगाल सरकार हाय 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 हाय। भारत माता की जय। भारत माता की जय। जय महाकाली जय। महाकाली गोरखा लैंड जो छा काफ़ी पुराना मांग हो 110 साल हो भाई सके कोशिश मांग लाई और भारतीय गोरखा परिसंघ ले जब बट भारतीय गोरखा परिसंघ अस्तित्व में आया कुछ 2001 देखिन त्या बड़ी भारतीय गोरखा परिसंघ ही उन्होंने को पहला मुद्दा हो फर्स्ट ऑब्जेक्टिव यही हो तो हमरो भारतीय गोरखा परिसंघ को हमेशा यही प्रयत्न रहेको छ कि सबै संघ संस्थाहरू पोलिटिकल पार्टिजहरूलाई सबैलाई सँग राखेर सबलाई एकै छानामा आएर हामीले यसको बारेमा कुरा गर्ने हो। यसै लागि तपाईँले हेरे होला कि जब यो जिएमसिसी बन्यो यो नन पोलिटिकल अर्गनाइजेसनमा भारतीय गोर्खा परिसंघको अध्यक्ष छ उसको मेम्बर छ जबकि अरू पोलिटिकल पार्टिजको नेताहरूमा अध्यक्ष नभएर दुसरा तिसरा लाइनको मान्छेहरू उसमा छन् त यो एक बहुत ठुलो एक कमी छ यो जिएमसिसीमा जसले गर्दा मलाई यस्तो लाग्छ कि गोर्खाल्यान्डको जो सामूहिक रूपले जो अहिले आन्दोलन चलिरहेको छ उहाँ उसमा कमी आइरहेको छ किनभने कुन पनि कुरा हुन्छ भने त जिएमसिसीलाई अगाडि प्रेजेन्ट नगरेर पार्टीले आफ्नोलाई प्रेजेन्ट गर्छ जस्तो कि अहिले राजनाथसित मिल्दाखेरि उहाँले जिएमसिसीले नै प्रेजेन्ट गरेर उहाँले गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई प्रेजेन्ट गर्छ उहाँ उहाँको त्यो लेटर प्याडमा क्या भन्छन् प्रेस विज्ञप्ति दिइ जान्छ उहाँलाई जो चिठी लेखी जान्छ सो यो एक बहुत ठुलो कारण छ जसको वजहले जो छ यो आन्दोलनमा और थोडा कमी जस्तो लाग्छ हामी जो बाहिरको मान्छेहरू छौँ हमला त गोर्खाल्यान्डसँग मतलब छ चाहे कोही पनि लिडर्स हो अहिले हिजो मैले पढिरहेको थिएँ हेरिरहेको थिएँ प्रकाश प्रकाश क्या छ त्यो जो एजी एबिजिएलको जो उहाँको ऊ जो जनरल सेक्रेटरी छ उसले पनि यही भन्छ कि हामी एकै क्षेत्रमा आउन चाहन्छौँ तर हमला विमल गुरुङ और रोशन गिरी और तामाङको विनय तामाङको हमला लिडरसिप चाहिँदैन त यो छ एक यसमा एक थोडा मलाई लाग्छ कि इस्टमा जो पोलिटिकल पार्टिजमा आपसमा समन्वय राम्रो छैन और जिएमसिसीलाई पुरा अधिकार दिएको छैन जहाँ तक हामीहरूको छ यहाँ देहरादुनमा बसेबासी मान्छेहरू वी आर अल फर इट हामी चाहन्छौँ कि गोर्खाल्यान्ड बनोस् और यसको जरुरत छ और यसै लागि हामी सबैले उहाँहरूलाई सपोर्ट गरिरहेको छ यो आज हाम्रो 10 बजेदेखि साँझ 5 बजेसम्म हाम्रो आज एक दिनको हाम्रो यो भूख हडताल थियो जसमा हामीहरू महिला मातृशक्तिहरू छौँ और हाम्रोसँग पुरुष वर्ग पनि छौँ और यो हाम्रो यो छ कि गोर्खाल्यान्डको जो माग छ उसमा हामीले यो ट्रिपल एस यो संयुक्त सङ्घर्ष समितिको माध्यमले सबै जग्गा पुरा भारतमा भइराखेको छ त हामीले यो गोर्खा यो जो हाम्रो उत्तराखण्डबाट यो जो राज्य छ हाम्रो यो क्यापिटल छ देहरादुन यहाँबाट हामीले मेसेज दिन चाहन्छौँ और सब एकजुट भएर हामीले यो आह्वान गरेको यो र समय समयमा जब जब उसको जरुरत होला हामी सबै एकजुट भएर जाउँला किनभने यहाँनिर हाम्रो जो गोर्खालीको जो एकताको जो
मैसेज छ ऊ देहरादूनबाट खास गरेर जान्छ और हामीले यो गरेका छौँ कि एक हामी कमिटी बनाने हो किनभने कोही भी आन्दोलन जब गर्छ त उसको लागि आर्थिक सहायताको बहुत जरुरत पर्छ त हामीहरूले वहाँनिर जो जस्तो दार्जिलिङमा छ हामीले उनीहरूलाई यही भन्न चाहन्छु कि सबै एक मञ्चमा भएर सबले एकजुट भएर तिमीहरूले कोही राजनीति नगर जब गोर्खाल्यान्ड हाम्रो पाइजाला त उसको बाद कुछ भी गरेको गर्न चाहिन्छ तर अहिले राजनीति नै गरेर हामीले यही चाहन्छु कि सब एकजुट भएर दीपक राईज्यू मैले यो बताउन चाहन्छु कि हाम्रो जो गोर्खाली सुधार सभा एक नन पोलिटिकल अर्गनाइजेसन जो छ उसले हामीले जो विस्तृत हजुरको वीर गोर्खाको माध्यमले जो हमला दार्जिलिङको हमला जो न्युज पाएको छ कि उहाँ आज 86 दिन सकिसक्यो र फेरि पनि हाम्रो पश्चिम बङ्गाल सरकारले कोही उसको लागि एक्सन लिएको छैन गोर्खाल्यान्डको मार्फत त हामी यहाँबाट एक मोरल सपोर्टको लागि यो हामीले जो यहाँ महा अनसनको जो तरिका अप्नाएको छु कि यो एक मेसेज जाओ कि दार्जिलिङको सबै प्रजालाई कि यहाँ गोर्खाली गोर्खा जोहरू हाम्रो देहरादुनका छ उनीहरू पनि उहाँको सपोर्टको लागि र उनीहरूको दुःखको दुःखमा एकदम मिलेर उनीहरूको साथमा छ उनीहरूले त्यो जो कारवाही छ उहाँ अघि बढाउँदै रह हामीले उनीहरूको लागि यहाँ मोरल सपोर्ट हमेसा बनिरहला भनेर हामी आशा गर्छु र जो भी हाम्रो तर्फबाट आर्थिक सहायता या हाम्रो समितिहरूको जो डिसिजन होला उसले हामी अगाडि पनि उनीहरूलाई यस्तै समर्थन र आर्थिक सहायता दिने पनि हामीले वचनबद्ध छु हामी यहाँबाट आफ्नो एक यस्तो समितिलाई उहाँ दार्जिलिङमा डेप्युट गर्नु छ कि जसले उहाँ गएर उहाँको नेताहरूसित मिलेर उसको सामञ्जस्य भेटाएर यहाँ गोर्खालीहरू देहरादुनको पनि सहभागिता दर्ता गराउने हाम्रो यो निश्चय दृढ संकल्प छ।